Hello everyone, welcome to my new vlog. It's me Rohan. Today I'm too much excited. Kina थाहा छ? Today I'm going to visit biggest mall of the North India, the Ambience Mall. हैन? जो चाहिँ नर्थ इन्डियाको सबैभन्दा ठुलो मल रहेको छ के. आज म हेर्नलाई too much excited के. र आज म साँझ नर्थ इन्डियाको सबैभन्दा ठुलो मल हेर्न गइरहेको छु. मनमा धेरै उत्साहित बढिसकेको छ र हैन आई कान्ट एक्सप्लेन इट हैन कस्तो भइराछ भनेर र हैन एक्चुअली म चाहिँ अहिले यो गुडगाउँमा छु. गुडगाउँ 24 सेक्टरमा हैन यता एम्बियन्स मल नि 24 सेक्टरमै रहेको छ. यो हाम्रै लोकेसनमा, यही लोकेसनमा म भन्दा केही किलोमिटर अगाडि मात्र छ, 2-3 किलोमिटर मात्र अगाडि छ हैन. र म चाहिँ एक्चुअली म चाहिँ हैन नेपाल धनगढीबाट बिलोङ गर्छु हैन, सुदूरपश्चिमबाट. त्यसैले हेरौँ हैन. फाइनली रेडी भइसकेको छु. अब हामी घुम्न गइरहेको छौँ दुई एम्बियन्स मल. यो चाहिँ मेरो रुम होइन गाइस. फाइनली चाबी रुममा लगाइसकेको छौँ. ल हामी चाहिँ हिँड्छौँ हैन. गइरहेको छौँ. यति एक्साइटेड कहिले गाइस म बाहिर निस्किसकेको छु. त्यसरी जर्नी स्टार्ट भइरहेको छ. यो एम्बियन्स प्रपर्टीभित्र पछाडि हेर्न सक्नुहुन्छ. त्यो चाहिँ मेट्रोको होइन, त्यो चाहिँ मेट्रोको. यो चाहिँ हाई ब्रिजहरू. यहाँ यति धेरै पपुलेसन छ होइन, यति धेरै पपुलेसन छ कि यहाँ हिँड्न पनि गाह्रो हुन्छ क्या. यदि हजुर रोड क्रस गर्नुहुन्छ भने त्यसको लागि नि गाह्रो छ क्या. नेपालमा मान्छेलाई बाइकको क्रेज छ होइन, तर यहाँ मान्छेलाई बाइक भन्दा नि होइन कारको क्रेज छ क्या. यहाँ पराई जस्तो कमाइले देख्नुहुन्छ क्या बाइक चलाउनेहरू. यस्तै कारहरू हुन्छ कस्तो कस्तो बवाल बवाल कारहरू हेर्दा. यहाँ मान्छेलाई चाहिँ कारको क्रेज छ क्या. जो पनि मान्छे हिँड्नुहुन्छ सबै कार मात्र चलाउँछ, सबै कार मात्र चलाउँछ होइन. यदि हिँड्नु छ भने चाहिँ अलर्ट हेर पछाडिबाट मान्छेले कतिखेर सक्छ थाहै हुन्छ. फाइनली गाइज आई हेभ रिच्ड हैन एम्बियन्स मल, द बिगेस्ट मल अफ द नर्थ इन्डिया. अब केही छिनमा हामी होइन गेट इन्टर गर्नेछौँ र म हजुरलाई देखाउँछु यो कति ठुलो छ भनेर. यो म हिँड्दा हिँड्दा पागल भयो, त्यति ठुलो छ क्या. हाम्रो एउटा गाउँ जति ठुलो छ कि यो. यस्तो होइन जम्मै जे छ सब आफ्नै छ. र अहिले मोबाइल चलाइरहेको छु. मोबाइल चलायो भनेर टोकेर त्यसपछि भन्ला अझै मोबाइल चलायो अझै होइन. त्यसैले मोबाइलमा ध्यान दिनुपर्छ भने यहाँ चाहिँ आफ्नो भन्ने जस्तो कोही हुन्न होइन. सो द्याट्स वाइ अब म चाहिँ इन्ट्री गरेर इन्टर भयो होइन हामी एम्बियन्स मलको भित्र. र यो लिलाको चाहिँ होइन सबैभन्दा 5 स्टार प्रपर्टी, लग्जरियस प्रपर्टी हो. हामीले काम गऱ्यो होइन. यो चाहिँ माथि चाहिँ पुरो यति ठुलो छ होइन. अब यहाँदेखि चाहिँ स्टार्ट भइरहेको छ कि यो पुरै. अब अहिले देखाउँछु स्टार्ट भइरहेको छ होइन. यहाँदेखि कहाँसम्म छ अब म हिँड्दा हिँड्दा पागल भइरहेको छु. तर होइन यति ठुलो मल छ क्या. यसको गेट नम्बर 2, 1 कति 6 गेटसम्म छ क्या. म चाहिँ गेट नम्बर 4 देखि एन्ट्री भइरहेको छु. गेट नम्बर 4 देखि लास्ट गेट नम्बर 2 सम्म होइन. त्यो पनि हिँड्दा हिँड्दा कति किलोमिटर छ थाहा छैन. ठुलो छ कि यो चाहिँ. हजुरहरू आउनुहुन्छ भने होइन एकछिन चाहिँ यहाँ पुगिहाल्नु होला क्या. राम्रो छ कि धेरै राम्रो छ. गुडगाउँ चाहिँ एकछिन भिजिट गरिहाल्नु होला. म चाहिँ स्पेसल्ली भन्न चाहन्छु. स्पेसल्ली होइन रोहित भाइलाई सम्झिन चाहन्छ. रोहित भाइ हामी
मलाई चाहिँ मेरो स्पेसल क्यामेराम्यान थियो कि तर अहिले चाहिँ उनी मसँग छैनन् ओकेजनली होइन किन छैन अब कसरी तर छाना चाहिँ छैन मिस गर्छु क्या म रोहित भाइलाई यहाँदेखि एन्ट्री लिएर त्यो पछि अब मजाले घुम्ने हो क्या त्यहाँ पछाडिदेखि पनि एन्ट्री थियो तर म यहाँदेखि लिन चाहन्छु यहाँदेखि लिएर सिधै पछाडि जान चाहन्छु क्या अब यस्तो माथि पुगिसकेको छौँ एम्बियन्स मलको होइन त्यसैले आज हल्का घुमेर मलाई हल्का पढ्नु नि छ त्यसैले चाहिँ हल्का टाइम लाग्छ होला त्यसैले चाहिँ हामी घुमिरहेछौँ यो चाहिँ होइन पुरै रेस्टुरेन्ट एरिया क्या दामी एरिया छ एक्लै घुम्ने त मन थिएन कसै स्पेसल मान्छेसँग घुम्ने मन थियो तर स्पेसल मान्छे मसँगै छैन होइन अब के गर्न सक्छु होइन एक्लै भाइब लिइरहेको छु होइन हजुरहरूलाई भाइब लिइरहेको छु एक्लै रमाइलो लागिरहेको छ हामीलाई ट्रेनमा चढ्न यताउता चाहियो के यो चाहिँ अहिले हामी कुन ब्लकमा छौँ मलाई नै थाहा छैन कि अहिले म कुन ब्लकमा पुगिसकेँ भनेर अनि यहाँ सपिङ गर्नु भन्यो भने त होइन त्यस्तै हुनुपर्छ मान्छेले एकदम भिआइपी होइन दामी छ है तर अब फाइनल स्टेजमा आइसकेको तर अब धेरै घुम्न नघुमाउँ मसँग टाइम चाहिँ छैन होइन अब चाहिँ फाइनल्ली एक्जिट हुने पालो आएको छ र हामी एक्जिट हुन गइरहेको छौँ अब धेरै घुम्नु पनि हुन धेरै ठुलो प्रपर्टी छ घुम्न सकिन्छ चाहिँ धेरै अर्कोचोटि आज ल फाइनल्ली म एक्जिट भयो होइन यो चाहिँ इटालीको फाइनल प्रपर्टी अब धेरै सकिन्छ क्या फाइनल्ली गाइज हामी निस्किसकेको छौँ र यो चाहिँ फाइनल एन्ट्री फोटो खिच्ने कोही भइदिएन क्या यस्तो नराम्रो लागिरहेछ तर हामी पनि फोटो खिचेर हाल्थ्यौँ होला होइन के त गर्थ्यौँ होला तर फोटो खिच्ने कोही भयो भएन त के गर्ने मसँग कोही पार्टनर नै छैन यदि मेरो पार्टनर कोही हुन्थ्यो भने म चाहिँ हल्का सबै घुम्थेँ र A to Z डिटेलमा भन्थ्यो होला तर अब चाहिँ पार्टनर नै छैन भने चाहिँ अब कसरी भन्नु होइन सो त्यसैले म चाहिँ आफ्नो वेतिर निस्किसकेँ एन्ड सरी होइन म आज मेट्रो टुर गर्छु सोचेको थिएँ तर होइन मेट्रो चाहिँ हुन सकेन किन चाहिँ अब चाहिँ राति हुन लागिसक्यो अब अर्को ब्लग जो आउनेवाला छ म चाहिँ त्यहाँमा चाहिँ एउटा साइबर हब भन्नेवाला छ होइन साइबर हब भनेर त्यो चाहिँ हजुरलाई घुमाउनेवाला छ यहाँको सबैभन्दा फेमस केही नाइट क्लब सबैभन्दा बवाली छ होइन म त्यहाँ गइसकेको छु र होइन इफ यु लुक द्याट साइबर हबमा इट्स लुक लाइक हेभन क्या फुल हेभन त्यस्तो छ क्या सो पर्छ होइन
माथि एमेजोन पनि काम देख्यो यो चाहिँ एमेजोनको हो है मेन ब्रान्च उता चाहिँ यहाँ चाहिँ होइन दिल्लीकै भनौँ सबभन्दा गोल्स जो हुन्छ होइन इन्टरनेसनल गेम जो छ गोल्सको जो मेन ऊ छ प्लेग्राउन्ड त्यो नि यतै छ क्या उफ रुम चाहिँ होइन ठ्याक्कै हाम्रो त्यहाँ देखिरहेछ त यो पासमै छ तर होइन त्यो ठ्याक्कै साइडमै छ तर होइन कसरी जानु क्या यहाँ त पुरै पर्खालमै लगाएको त्यो पनि वालमै वाल अन्डरग्राउन्ड यो देखिरहेको मजा हिँडिरहेको छु त त्यो नि होइन त्यो तल पुरै अन्डरग्राउन्ड छ यो तल पनि म जहाँ घुमिरहेको छु थुप्रै मल हो कि यो तल मल छ क्या अन्डरग्राउन्ड फाइनल्ली अब हामी होइन रुमतिर पुगिरहेको छौँ होइन कहाँ सर्टकट लिएर झन् लङ कट पो परेछ यार सर्टकट भन्दा सर्टकट लाइन त खुट्टा दुखिसक्यो एक त त्यो ठुलो मल हुनु पऱ्यो होइन त अब सकिरहेको छैन कुनै सकिरहेको छैन धेरै पो अब बर्ड भन्दा नि सर्टकट लिइरहेको छौँ होइन अब त पुरै बवाल सर्टकट के खतरनाक सर्टकट लिइरहेको छौँ पुगिसकेको छौँ तर गाइज होइन एउटा कुरा भन्छु होइन स्पेसल्ली हजुरहरूलाई यदि माया गर्नुहुन्छ भने चाहिँ धोका दिने काम चाहिँ कसैले नगर्नु होला है यदि धोका दिनुहुन्छ भने त्यो जति चोट केही लाग्दैन कि कसैलाई त्यस्तो हुन्छ सो त्यसैले धोका दिने काम नगर्नु होला आफूलाई त मजा आइरहेको हुन्छ होइन यो जमानामा मान्छेलाई साँचो माया पाउन धेरै गाह्रो हुन्छ सो मान्छेले पर्छ हाम्रो टोलको सबैभन्दा ठुलो त के भनौँ र सानो इमर्जेन्सीवाला हो यो चाहिँ होइन एउटा सानो के भनौँ हस्पिटल हो तर ठुलो छ यो नि त्यति सानो नि छैन ल हाम्रो घर जाने ब्लग आएछ त्यसै गरी होइन हाम्रो जर्नी हामी अब यहीँ सिद्धाउँछौँ होइन अनि अब रुम पुग्न लाग्यो अब 2 मिनटमा मेरो रुम नि पुग्नु आँट्यौँ हामी ल ठिक छ ल अब हामी अर्को ब्लग ल होइन किप वाचिङ होइन लाइक सेयर एन्ड सब्सक्राइब सेयर लाइक किन भयो नि होइन हेरिदिनु होला यदि हजुरहरूलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला सेयर सब्सक्राइब मन छ भने गर्नु होला नत्र पर्दैन ओन्ली फर फन हो होइन फन बेस मात्र हो यो भिडियो त त्यो लाइक सेयर गरेर त्यो गर्नुपर्छ भन्ने केही छैन हामी आफ्नो ठाउँमा पुगिसकेको छौँ होइन र हामी आफ्नो रुममा पुगिसकेको छौँ त्यति हजुरहरू घुम्नु आउनुहुन्छ भने बेलामा पनि रुख्न सक्नुहुन्छ बाल्लै घरमा यो चाहिँ आफ्नो देखाउन गइरहेको छु मेरो चाहिँ योवाला रहेको छ योवाला रहेछ मेरो चाहिँ 3rd फ्लोरमा छ है